यो प्रविधि सक्सेस भयो भने त अब हामीले मात्रै हैन सबै मान्छेले आफ्नो घरको छतमा हैन माछा पाल्न सक्ने हुन्छ र हामीले संरचना निर्माण गरिम हामीले माछाको लागि यसमा झन्डै 10 लाख खर्च भएको छ 5 देखि 6 लाख रुपैयाँ प्रॉफिट हुन्छ भन्ने अनुमानले हामीले सुरु गरेका छौ सामान्यतया माछा पाल्नको लागि 20 डिग्री भन्दा माथि सधैं तापक्रम राख्न पर्छ अनि बल्ल माछाले 20 डिग्री भन्दा माथि गयो को टेम्परेचरमा मात्रै माछाले फिडिङ गर्छ त्यो भन्दा तल गयो भने गर्दैन 11 डिग्री भन्दा तल झर्यो भने माछा मर्छ यो प्रविधि सक्सेस भयो भने अब दाङमा सबै घरहरुमा सबै जसो घरहरुमा बजारकै घर किन नहोस् हैन बजारकै घर किन मतलब बजारकै घरको छतमा पनि निर्माण गर्न सक्ने भयो यो प्रतिफल आउँछ प्रतिफल नआउने भए त यो सुरुवातै गरिन्थेन र हामी यो सबै चीज इन्टिग्रेटेड गरेको कारण पनि के हो त भन्दाखेरि हाम्रो एकातिरबाट चाहिँ लस भयो भने पनि एकातिरबाट उठ्छ सब्स्क्राइब गर्नुस् मेरो दाङ टिभीलाई अनि हेर्नुस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले स्वागत छ हजुरलाई हजुर धन्यवाद नमस्ते हजुरको परिचय दिनुस् न म मोहन केसी हजुर यस डाइनामिक मल्टिबिजनेस दाङ प्रणालीको अध्यक्ष के गर्छ यो डाइनामिक मल्टिबिजनेस प्रणालीले यो डाइनामिक मल्टिबिजनेस प्रणालीले हामी भर्खर सुरुवात गरेका हौँ हामीले यो मङ्सिरको 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गऱ्यौँ र यसले विभिन्न किसिमका बिजनेसहरू गर्ने भनेर हाम्रो उद्देश्य त धेरै छ बिजनेसमा धेरै थरीका बिजनेसहरू गर्ने उद्देश्य राखेका छौँ र अब अहिलेको लागि हामीले यो यो ठाउँमा इन्टिग्रेटेड रूपमा चाहिँ कृषि गरेर एउटा नमुना बनाएर देखाउने अनि यहाँबाट चाहिँ सक्सेस भएको चिजहरूलाई अहिलेको हकमा चाहिँ राप्तीको विभिन्न क्षेत्रमा यहाँबाट सक्सेस भएकोलाई लगेर त्यहाँ स्थापना गर्ने भन्ने हाम्रो उद्देश्य हो के उत्पादन हुन्छ यहाँ अब हाम्रो अहिले उत्पादन त अझै सुरुवात भएको छैन हामीले चाहिँ 600 बोट जति चाहिँ सुन कागती र सिडलेस कागती गरेर 600 बोट रोपेका छौँ यो कागती यो गत असार जेठ असारको 3 गते रोपेको बिरुवाहरू हो यो कागती अनि त्यसपछि 200 बोटभन्दा धेरै चाहिँ यो झापाले मालभोग केरा रोपेका छौँ यो केरा माथिपट्टि राम्रो छ यतापट्टि पनि अब ठिकै हुँदै गएको छ अनि त्यसपछि यतापट्टि हामीले यो बिरुवाको लागि मल आवश्यक पर्ने भएको हुनाले हामीले राँगा पालन गरेका छौँ यो हाम्रो 50 राँगा पुर्याउने लक्ष्य हो अब अहिले 10 मात्रै छ र अरू 10 लागि गोठ तयारी अवस्थामा छ अब अरू 10 राँगा राख्ने अब फागुनसम्म राख्ने सोच छ अनि बट्टाई पालेका छौँ हामीले बट्टाई पनि प्यारेन्टको रूपमा पालेका हौँ र अब यहाँ ह्याचिङ मेसिन राखेर बट्टाईको बच्चाहरू बेच्ने हाम्रो सोच हो कतिवटा छ अहिले अहिले बट्टाई 350 माथि छ होइन अनि हाँसहरू छ हाँस पनि हामीले चाहिँ प्यारेन्टको रूपमा हाँस पालेका छौँ अहिले हामीसँग त्यो हाँसहरू चाहिँ 100+ हाँसहरू छ अनि उतापट्टि हामीले कुखुरा पाल्ने लोकल कुखुरा पाल्ने भनेर उ गरेको छ र हामीले कडकनाथ कुखुराको चाहिँ तयारी भइराखेको छ यो जाडो भएको अहिले हालेको छैनौँ यो जाडोको कारणले नहालेको अब फागुनमा चाहिँ हामीले ल्याउँछौँ हामीले यो चाहिँ कडकनाथ कुखुरा एक किसिमले भन्दा नि बुक भइसकेको छ यो कुखुरा विकास फर्म खजुरा बाँकेमा त्यहाँबाट उ गरेका छौँ अनि अब यो माछा पालन हो माछा पालन यो नितान्त नयाँ प्रविधि हो यो इन्डोनेसियाको प्रविधि हो र यो इन्डियामा धेरै ठाउँमा छ र नेपालमा चाहिँ चितवनमा चाहिँ सुरु गरेका छन् चितवनमा यो सिमेन्ट ट्याङ्कीमा नभएर तारपोलिन ट्याङ्कीमा सुरु गरेका छन् अब हामीले सिमेन्ट ट्याङ्कीमा के हुन्छ हेरौँ भनेर सुरु गरेका छौँ र अब यसको चाहिँ हामीले हेरेको अनुसन्धान इन्डिया गएको नेपालमा विभिन्न ठाउँमा युट्युबहरूमा हेरेअनुसार यो माछा को टेम्परेचर मेन्टेन गरेर तयार गर्ने हुनाले एक वर्षमा 3 हार्भेस्टिङ लिन सकिन्छ भन्ने छ र अब हामीले यो अफसिजनमा माछा राख्यौँ यो पोखरी तयार गर्दा ओर्दा अब मङ्सिरमा माछा राख्यौँ र अब मङ्सिर पुस माघ माछाको लागि अफसिजन हो यहाँ यो बेलामा चाहिँ टेम्परेचर लो हुन्छ लो टेम्परेचरमा यसले खा फिडिङ पनि हुँदैन र ग्रोथ पनि हुँदैन अब हेरौँ फागुनपछि के हुन्छ र अब यसमा पनि हामीले अब पाङ्गास जातको माछा अनि नैनी अहिले नैनी रौ हालेका छौँ अब फागुनमा चाहिँ पाङ्गास जातको माछा पनि यहाँ हाल्छौँ यो पाङ्गास जातको माछाहरू चाहिँ छिटो ग्रोथ हुने छिटो हार्भेस्टिङ लिने हुन्छ भने यो रौ नैनी अलिक ढिलो गर्छ तर यो चाहिँ फेरि मार्केटमा हाई भ्यालु छ अनि त्यसपछि अरू हामीले गरेको चाहिँ अब यहाँ यो घाँस खेती हो यसमा हामीले यो दुधे जातको घाँस
रोपेका छौँ। यो हाई प्रोटिन भएको घाँस छ, भर्खर चाहिँ उम्रिँदैछ। यता आलु रोपेका छौँ अस्ति भर्खर, अनि मकै छरेका छौँ। हामीले एकपटक अब आम्दानी गरे भने एकपटक चाहिँ यो सबै जोतेको जोतीमा मकै तयार गरेर हरियो चाहिँ मकैहरू बेचेका थियौँ। अहिले फाटाफुट्ट बट्टाई बट्टाईको अन्डाहरू बिक्री भइरहेको छ। कसरी बेच्नुहुन्छ बट्टाईको अन्डा? बट्टाई बट्टाई हामीले 350 रुपियाँ जोडी बेचिरहेछौँ। बट्टाईको अन्डा चाहिँ 1 क्यारेट लाँदाखेरि चाहिँ 7 रुपियाँ र फुडकरमा लाँदाखेरि चाहिँ 7 रुपियाँ 50 पैसा भन्ने थियो सोच हो। तर समग्रमा भन्दाखेरि 7 रुपियाँ गोटा चाहिँ बिक्री भइरहेछ अन्डालाई। अन्डा यति धेरै बिजनेस गर्दै हुनुहुन्छ, एक्लै गर्दै हुनुहुन्छ कि अरू ग्रुपमा के छ? हामी यो 30 जना साथीहरू छौँ। अब यो 30 जना साथीहरू विभिन्न पेसा व्यवसायमा संलग्न, अब हाम्रो कति साथीहरू चाहिँ यो गैर सरकारी क्षेत्रमा काम गरेको साथीहरू हुनुहुन्छ, कोही बिजनेस सेक्टरमा काम गरेको साथीहरू हुनुहुन्छ, कोही ब्याङ्कमा काम गरेको, कोही चाहिँ सरकारी जागिर गरेको साथीहरू हुनुहुन्छ। र अब हामी सबै साथीहरू चाहिँ प्युठानबाट झरेको साथीहरू हो, प्युठानबाट दाङ बसाइसकेर आएको। र हामीले अब प्युठानबाट दाङ आइसकेपछि प्युठानीहरूले केही गरेका छन् भन्ने गरौँ भन्ने सोचले चाहिँ सुरुवात गरेका हौँ। र हामी अहिलेको चरणमा 30 जना चाहिँ पुगेका छौँ। र 30 जना पुगिसकेपछि अब योभन्दा धेरै गर्दाखेरि फेरि गाह्रो हुन्छ कि भनेर अहिले रोकेका छौँ। र हामीले पछि हाम्रो सोच के हो भन्दाखेरि हामीले यो बिजनेस चाहिँ जुन ठाउँमा लान्छौँ त्यो ठाउँको मान्छेलाई सेयर बनाउने, अनि त्यसपछि आएर उनीहरूबाट त्यो प्रफिटको चाहिँ केही पर्सेन्ट चाहिँ उनीहरूलाई दिने, केही पर्सेन्ट चाहिँ म्यानेजमेन्टमा राख्ने, यता म्यानेजमेन्टलाई ल्याउने गरेर हामीले यो बिजनेसलाई राप्तीमै चाहिँ लाने हो। र अब हामी यहाँ कागतीको नर्सरी पनि तयार बनाउने अब तयारी अवस्थामा छौँ। नर्सरी बनाउने भनेर अब यो फागुन चैतदेखि नर्सरी तयारी गर्ने र अहिलेलाई टिस्यु कल्चर अरूले गरेका बिरुवाहरू ल्याएर यहाँ तयार राख्ने अनि बेच्ने गरेका छौँ। र अब हामीले यहीको चाहिँ उत्पादनलाई अन्त चाहिँ विस्तार गर्ने भनेर अलिक ठुलो दीर्घकालीन सोच राखेर सुरु गरेका छौँ। ठिक छ, अनि यति धेरै बिजनेस एउटै ठाउँमा गर्दै हुनुहुन्छ, कति छ यहाँ जग्गा, कति लिनु भएको छ? अब अहिले हाम्रो चाहिँ जग्गा धेरै छैन, यो झन्डै 3 बिघा छ। 3 बिघामा यति सम्भव हुन्छ? अब अहिले हामीले सोचेअनुसार सम्भव चाहिँ छैन, हजुर, होइन। अब यसलाई बिस्तारै यताउता बढाउँदै जाने, हाम्रो यो जग्गाको कुरा भइरहेको छ आज बिहान पनि, होइन। अब यो हिँड बिस्तारै बढाउँदै जाने हो र अन्य क्षेत्रमा, दाङको पनि अन्य क्षेत्रमा, जस्तो अब हामीले यहाँ हेऱ्यौँ, अब यहाँ बट्टाई तयार भयो भने अब स्पेसल बट्टाईको फर्म एक ठाउँ लगाएर राख्ने हो, होइन। अनि त्यसपछि आएर चाहिँ कागतीमा यो सक्सेस भयो भने, होइन, सक्सेस भयौँ भने एक ठाउँमा चाहिँ कागती गर्ने हो, होइन, एक ठाउँमा माछै माछा गर्ने हो। र यो प्रविधि सक्सेस भयो भने त अब हामीले मात्रै होइन, सबै मान्छेले आफ्नो घरको छतमा, होइन, माछा पाल्न सक्ने हुन्छ। र हामीले अनुमान लगाएको सक्सेस कति हुन्छौँ थाहा छैन, यति पोखरीबाट वार्षिक चाहिँ 5-6 लाख रुपियाँ प्रफिट हुन्छ भन्ने अनुमानले हामीले सुरु गरेका छौँ। अनि माछैको कुरा गरौँ, हजुर, परम्परागत खेतीलाई तोड्दै तपाईँले नयाँ प्रविधि अप्नाउनु भएको छ, सफल हुन्छ कि हुँदैन, के छ? पहिलो वर्षमै हुनुहुन्छ तपाईँहरू। अब हामी सफल हुन्छौँ भनेर सुरु गरेका छौँ, आजको मितिसम्म सफल छौँ, होइन, आजको मितिसम्म सफल छौँ। किनभने अब पहिलो कुरा त त्यो यो जाडो सिजनमा पनि टेम्परेचरको चाहिँ यो टेम्परेचर मेन्टेन गरेर गर्ने हो। यो जाडोमा बाहिरको तापक्रम 5 डिग्री हुँदा पनि भित्रको तापक्रम 14 डिग्री घटेन, होइन, यसको मतलब यो राम्रो पक्ष हो। अनि यसमा चाहिँ अर्को हुनपर्ने चाहिँ अमोनिया हो, होइन, अमोनिया चाहिँ त्यो उहरूको माछाहरूको दिशाबाट तयार हुने एउटा ग्यास हो, त्यो चाहिँ कुनै पनि प्राणीलाई अमोनिया हानिकारक हो। तर हाम्रो अमोनिया कन्ट्रोल छ, अमोनिया चाहिँ वृद्धि भएको छैन। अमोनिया सामान्यतया पानीमा 7-8 हुनुपर्छ भन्छ, त्यो चाहिँ छ, होइन, अमोनिया कन्ट्रोल छ। अनि त्यसपछि आएर माछोको चाहिँ मोर्टालिटी धेरै छैन, मर्या छैन। अनि अक्सिजन पनि अब यो मोटरहरू सफल हुन्न कि भने हामीले यो मोटर असोजबाट स्टार्ट गरेका हौँ, होइन, 2 मोटर छ पालो असोजबाट स्टार्ट गरेका हौँ, त्यो चलिरहेको छ। त्यो भएर यो माछामा हामी सफल हुन्छौँ भन्ने कुरा अहिलेसम्म लागेको छ। कतिवटा ट्याङ्की छ त्यहाँ, कति माछा राख्नु भएको छ? यो ट्याङ्की चाहिँ 4 घनमिटरको के अरे 4 ठुला छ, 2 चाहिँ साना छन्। अब यो ठुलो पोखरीहरू चाहिँ
12-14 घन मिटरको पोखरीहरू छ, स्याना पोखरीहरू चाहिँ 7 घन मिटरको पोखरी छ, र हामीले अहिले चाहिँ एउटा पोखरीमा 2000 को दरले भुरा हालेका छौं। उता ठूला पोखरीमा कुन जातको एमा रौ र नैनी छ, रौ र नैनी हजुर। यो माछा ट्याङ्कीमा गराएपछि त्यही रौ र नैनीको लागि मात्र हो कि अरु माछाको लागि? हैन, यसमा सबै माछा हुन्छ। यसलाई सफल त अझ राम्रो चाहिँ पंगास जातको माछाहरू हुन्छ, माछाहरू यो कालो जातको माछाहरू अनि पंगास, अनि अहिले त पाइ ब्यान्ड छ त्यो के रे मंगुर हैन, तिलापिया, यदि कालो जातको माछाहरू चाहिँ यसमा बढी सक्सेस हुन्छ भन्छ हैन। किन भन्दाखेरि अब उनीहरूले अक्सिजन बाहिरबाट लिन्छ, यहाँ यदि पोखरीमा भएन भने पनि। तर अब हामीले चाहिँ सबैभन्दा अप्ठ्यारो जातको माछाबाट सुरु गरेका छौँ भने अब हामीले त्यो पंगासमा गयौँ भने हामी यसमा अब सफल हुने कुरा ढुक्क छ। र अब यो माछा फेरि हाई भ्यालु छ, तयार हुन चाहिँ धेरै महिना लाग्छ, यसलाई 9 महिना लाग्छ भन्छ। 9 महिनामा कति केजी हुन्छ? 9 महिनामा यसको चाहिँ 2 केजी हुने भन्ने हो। कति छ मार्केट प्राइस यसको? यसको मार्केट प्राइस त अहिले चाहिँ 450 यहाँ आएपछि कतिमा पाउनुहुन्छ ग्राहकले? अब हामीले त अझै तयार भएको छैन, केही योजना त त्यो मार्केटमा भन्दा चाहिँ सस्तो हुन्छ, किनभने अब यहाँबाट थोक थोकमा जाने हो। यहाँबाट फेरि अर्को फाइदा के छ भन्नुहुन्छ भने दाङमा, दाङको मार्केटमा चाहिँ जिउँदो माछा र मरे माछाको रेट अलग छैन होइन, अन्त जता कतै माछाहरू जिउँदो माछा र मरेको माछाको रेट फरक हुन्छ। यहाँ आएर चाहिँ तपाईँ जिउँदो माछा लान पाउनुहुने भयो होइन। अब यहाँ आएको कहिले तयार हुन्छ यो माछा? यो माछा वैशाखमा हुन्छ कि? वैशाखमा हजुर, चैतको लास्ट वैशाखमा तयार हुन्छ कि भन्ने आशा छ। 2-3 महिना हजुर, 2-3 महिना अब यो फागुनमा गर्मी चढ्दा बित्तिकै यसो ग्रोथ हुने हो अनि हुन्छ कि भन्ने छ। यो कसरी अप्नाउनु भयो, यो खेती यसरी सम्भव छ भनेर? यो हामीले के गर्यौँ भन्नुहुन्छ भने पहिले चाहिँ यस्तै बसेर एकजना साथी दुईजना साथी बसेर चिया खाने बेलामा यो हामीले प्युठानबाट यहाँ झर्याएको केही भएन केही गरौँ न भन्ने सोच भयो, अनि दुईबाट फेरि चार भयो। त्यसै गर्दै हामी एउटा ग्रुप बन्यो, ग्रुप बनेपछि पहिले चाहिँ समूह बनाउने अनि समूहबाट चाहिँ अलिअलि पैसा उठाउने सहकारी स्टाइलले जाउँ भन्ने हिसाबले सुरु गऱ्यौँ। अनि त्यो सुरु गर्दा गर्दै एकपटक बिजनेस स्टडी गरौँ न त भनेर अनि हामी यहाँबाट 4-5 जना साथीहरू निस्क्यौँ। यहाँबाट कपिल वस्तु, रूपन्देही, पाल्पा, स्याङ्जा, कास्की, तनहुँ, यसरी चाहिँ अनि चितवन यहाँ विभिन्न ठाउँमा पुग्यौँ। र हामीले त्यो बेला स्पेसल्ली कालिजमा गर्ने हो कि भन्ने पनि सोच्थ्यो, त्यो भएर त्यहाँ घुम्यौँ। अनि त्यहाँ घुमेर आएर चाहिँ एउटा सानसानो खाका चाहिँ बिजनेस गरौँ भन्ने आयो। अनि यत्तिकैमा चाहिँ फेरि हामीले युट्युबबाटै यो बायोफलक जातको चाहिँ माछाको बारेमा हेऱ्यौँ, यो इन्डियाको हेऱ्यौँ होइन। त्यो हेरेपछि हामीले यो गर्दा के हुन्छ भन्ने छलफल गऱ्यौँ, छलफल गरेर यसलाई गरौँ न त के हुन्छ भनेर हेऱ्यौँ। भनेपछि अब फेरि हामी यता गयौँ, फेरि अब पश्चिमतिर फेरि को लागि गयौँ हामी, यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र डडेलधुरासम्म गएर अनि एक चरण चाहिँ यताको पनि हामीले अरूले गरेका बिजनेसहरू हेऱ्यौँ, कृषिको क्षेत्रमा, अन्य क्षेत्रमा, विभिन्न क्षेत्रका हेऱ्यौँ। अनि त्यसपछि हामी इन्डिया गयौँ, इन्डियाको उत्तर प्रदेशमा गयौँ, उत्तर प्रदेशको यो के अरे बाराबङ्कीमा। हामी संयोगले के परेछ भने हामी भर्खर त्यहाँ गइरहँदाखेरि त्यो त्यहाँको चाहिँ राज्य सरकारले 2 करोड रुपियाँ चाहिँ पुरस्कार स्वरूप अनुदान दिएको फर्म परेछ, माछा फर्म। त्यो हेऱ्यौँ अनि त्यो हेरेपछि अब केही गर्न सकिन्छ गर्न सकिन्छ भन्ने, फेरि त्यहाँबाट फर्केर आएर फेरि चितवनमा चाहिँ हाम्रो यो गरेको बायोफलक अर्को नेपालमै कसरी गरेका छन् भन्दा फेरि चितवन पनि गएर हेऱ्यौँ। अनि त्यति हेरेपछि अनि यहाँ आएर अब त्यतिखेर त हामीलाई यो उपकरणहरू कहाँ पाइन्छ के गर्छ केही पनि थाहा थिएन। अनि त्यसपछि अलिअलि खाएका आयो अनि अब यो उपकरणहरू पनि अब यहाँ मार्केटमा त पाइँदैन, यो धेरै ठाउँ सोध्यौँ, भैरव सोध्यौँ, नेपालगञ्ज सोध्यौँ होइन, हाम्रो मार्केट त यिनै हुन् नि, त्यहाँ कहीँ नपाइएपछि यो अनलाइन सपिङबाट चाहिँ यो उपकरणहरू पाइने रहेछ भन्ने पछि थाहा भयो। र अनलाइनबाटै हामीले यहाँ चाहिँ तपाईँको यो मेसिन छ, मोटर छ, यो मोटर रेगुलर चल्ने हो होइन। अनि त्यसपछि आएर त्यहाँभित्र फलक स्टोनहरू छ,
तपाईले हेर्नु भएन त्यो पाइप तानेर हेर्दा खेरि फ्लग स्टोन छ त्यो फ्लग स्टोन बाट चाहिँ अक्सिजन बबल भएर निस्किने हो र त्यो बबल भएर निस्केपछि यो पानीमा भएको चाहिँ अमोनियालाई अक्सिजन दिएर अनि त्यसलाई चाहिँ उसमा फ्लगमा चाहिँ डेभलप गर्ने हो त्यो बबललाई अनि त्यो फ्लग चाहिँ माछाले खाने हो र यो प्रविधिमा माछाले लाग्ने दानाको चाहिँ 70% मात्रै दाना हो 30% चाहिँ यही अक्सिजनबाट त्यहाँ उ भएर जस्तो हेर्नुस् न त्यहाँबाट निस्केको पानी हो हाम्रो कस्तो हरियो छ हैन यो वनस्पति भन्छ त्यही अक्सिजन पाएर त्यही घुलित भएर अनि त्यो चाहिँ माछाले खाएर दाना पनि 30% कम गर्ने प्रविधि हो यो अनि त्यसरी सुरु गरेम च्यालेन्ज छ च्यालेन्ज किन छ भने अब हामीले यो नेपालमा कसैले नगरेको सिमेन्ट ट्याङ्कीमा गर्यौ हैन अब इन्डोनेसिया इन्डिया अन्तको चाहिँ टेम्परेचर त्यहाँको चाहिँ अब गभर्नमेन्टले दिने सब्सिडीहरु पाइने चीजहरु अब जस्तो भन्नुस् प्रोबायोटिक भन्छ यो प्रोबायोटिक चाहिँ अब यहाँ नै पाइदैन हैन अब भने बेला सामान नपाइने अनि त्यसपछि आएर माछाका प्रजातिहरु चाहिँ नपाइने हैन अब तपाईको पंगास माछा ल्याउनु पर्यो भने इन्डियाबाट ल्याउने हो नेपालमा मलाई लाग्छ अहिले एक जनाले चाहिँ छुसो भन्याभरि सुनेछ यो सिरामा चाहिँ पंगासको तयारी छरे भन्ने नत्र चाहिँ नेपालमा छैन नेपालको उहरुमा चाहिँ त्यही रौ नैनी गरा सिल्भर अनि कमन इनै जातको माछाहरु चाहिँ बढी छ इन्डियाबाट ल्याउने माछाहरु छ त्यसले गर्दाखेरि अब च्यालेन्ज चाहिँ छ यो खेती गर्नलाई मेन कुरा केमा ध्यान दिनुपर्ने छ यसरी माछा पालन गर्ने बेला यो यो माछाको चाहिँ एउटा त अब यसमा अमोनियाकै ध्यान दिनुपर्ने हो हजुर अमोनिया बढ्यो भने माछा मरिहाल्छ हैन त्यसले गर्दा अमोनियाकै ध्यान दिनुपर्ने हो हामीले यो पोखरी पनि बनाउने बेला पनि यो माछा हेर्दा सजिलै भए पनि पिजमा चाहिँ तपाईको सोलोप मिलाएर बनाछ हामीले हैन अब त्यहाँ देख्नुभयो हामीले त्यो करिब 8 इन्ची सोलप छ पोखरीको ओल्लो छेउबाट 20 सेन्टरमा 8 इन्ची सोलप छ यानि कि त्यो माथिबाट गएको फोहोरहरु हुन्छ माछाको त्यो सर्लक्क बगोस् र पानीको आउटलेट भएको ठाउँमा जाओस् भनेर अनि त्यो निकालेर खोलेर यता फाल्ने हो त्यसर त्यो अमोनिया कन्ट्रोल गर्नुपर्छ अनि टेम्परेचर कन्ट्रोल गर्नुपर्छ यसको हैन अब यो टेम्परेचर भन्नु त अनि अब सामान्यतया माछा पाल्नको लागि 20 डिग्री भन्दा माथि सधैं तापक्रम राख्न पर्छ अनि बल्ल माछाले 20 डिग्री भन्दा माथि गयो को टेम्परेचर मात्र माछाले फिडिङ गर्छ त्यो भन्दा तल गयो भने गर्दैन 11 डिग्री भन्दा तल झर्यो भने माछा मर्छ हैन अब ती कुराहरुलाई चाहिँ कन्ट्रोल गर्नलाई गाह्रो छ र अब हाम्रो नेपाल सरकारले चाहिँ सँग नेपाल सरकारको निकायहरु सँग यो प्रविधि छैन फेरि हैन उहाँहरुलाई चाहिँ अब हामीले यो के हो भनेर सोध्ने पनि ठाउँ छैन उहाँहरुले अहिले बल्ल ट्रायल गर्दै हुनुहुन्छ यो नगर्नी भनेर नेपाल सरकारले पनि उगारेको छैन यो गर्नी भनेर सिफारिस गरेको छैन त्यसले गर्दाखेरि यो च्यालेन्ज छ नेपालमै पहिलो पटक हो यहाँ हामी अब हामी भन्दा अगाडि चितवनमा छ चितवनमा चाहिँ उसमा छ तारपोलिनमा छ तारपोलिन भनेको तपाईको यो प्लास्टिकहरु यस्तै यस्तै प्लास्टिकको वरिपरि छ र हामीले बुझेसम्म यो हाम्रो पहिलो हो नेपालमा सिमेन्ट ट्याङ्कीमा र हामी भन्दा अगाडि पनि यहाँ उसमा गरे रहेछन् यो हाम्रो पिठानबाटै झरेको टोलीहरुले यो उसमा बनगाउँमा लगाएको अब त्यहाँ चाहिँ उहाँहरु यतिसम्म पुग्न सफल हुनु भएको छैन हैन यहाँसम्म पुग्न उहाँहरुले पानी राख्दा जो पोखरी सबै किरा गयो हैन अनि उहाँहरुको पानी अड्डेन त्यो चाहिँ हामीले त्यहाँ गएर हेर्यौं त्यहाँले थुप्रो पैसा 30-40 लाख रुपैयाँ चाहिँ खर्च गर्नु भएको छ तर भएको छैन र अब हामीले दावा गर्ने चाहिँ नेपालमा हामी पहिलो हो भन्ने हामीले अन्त हेरेकामा देखेका छैनौ यो यस्तो छ अब दाङमा लगायत प्राय ठाउँमा पोखरी बनाएर गरिन्छ माछा पालन हजुर यो चाहिँ कसरी योजना अथवा गर्न थाल्नु भयो यो हामीले छोडेर चाहिँ यसमा किन लाग्नु भयो हामीले पोखरी छोडेर यसमा किन लाग्यो भने एउटा त यो सानो ठाउँमा पनि हुन सक्ने भयो हैन अब हामीले गरेको स्टडी अनुसार यति पोखरीबाट चाहिँ वार्षिक 5 देखि 6 लाख रुपैयाँ प्रॉफिट हुन्छ भन्ने हो हैन अब हेरौं कति हुन्छ र यदि यो प्रविधि सक्सेस भयो भने अब दाङमा सबै घरहरुमा सबै जसो घरहरुमा बजारकै घर किन नहोस् हैन बजारकै घर किन नहोस् बजारकै घरको छतमा पनि निर्माण गर्न सक्ने भयो यो र एउटा यो प्रविधिलाई चाहिँ दिम त भन्ने सोचले चाहिँ अब फेरि हाम्रो यो टिम के छ भने विभिन्न सेक्टरमा काम गरेर आएको टिम छ
होइन विभिन्न सेक्टरमा देखेर डुलेर आएको अलिक क्रिएटिभ केही गरौँ त भन्ने टिम छ. त्यही हिसाबले यो क्रिएटिभली काम गरौँ भन्ने हो. र अर्को रिस्क छ, अब बिजनेसमा त तपाईँको हाई रिस्क हाई गेन होइन, नो रिस्क नो गेन भन्ने हुन्छ. हामीले चाहिँ योबाट रिस्क धेरै छ, यो रिस्कमा चाहिँ गेन गऱ्यौँ भने राम्रै गर्छौँ होइन. अब यहाँहरूको हामी सबैको साथ सहयोग भयो र यो सफल भयो भने अब यो चाहिँ धेरै ठाउँ बनाउन सक्ने हुन्छ. अब हाम्रोलाई हामीलाई लाग्छ हामीले टेक्निकल सपोर्टहरू पनि गर्न सक्ने भयौँ. अब यो प्रविधि सफल भयो भने यो प्रविधिमा यो क्षेत्रमा होइन, अब त्यही भएर हामीले अलिकति चाहिँ यो नयाँ प्रविधि हुनाले हेरौँ पसौँ भनेर पसेका हौँ. प्रविधिमा माछा पालन गर्दै हुनुहुन्छ, हजुर, राज्यबाट सहयोग पाउनु भएको छ कि छैन? हामीले अहिलेसम्म कहीँबाट केही सहयोग ल्याएको छैन. अनुदान अँ केही पनि ल्याएको छैन. केही ल्याउनु भएको छैन? ल्याएको छैन. प्रयास पनि हाम्रो भर्खर अस्ति चाहिँ एउटा उसमा कृषि ज्ञान केन्द्र मार्फत यो लुम्बिनी प्रदेश कृषि मन्त्रालयले एउटा उपकरण सपोर्ट भनेर चाहिँ एउटा पदाधारको ऊ मागेर तर त्यसमा एउटा निवेदन दिएको छौँ. त्यो पनि यो ट्र्याक्टरको माझमा चाहिँ जोत्नको लागि के अरे त्यो मिनी टिलरको लागि भनेर त्यो मिनी टिलरको लागि भनेर एउटा निवेदन दिएको छौँ. र अब चाहिँ उसमा यो भुजबीसँग यो बोरिङको लागि चाहिँ पहल गर्ने हो कि भन्ने तयारी अवस्थामा छौँ. अनि यति बिजनेस गर्दै हुनुहुन्छ, 30 जनामा कति कति लगानी छ, यो टोटल कति लगानीमा गर्दै हुनुहुन्छ? हाम्रो टोटल 1 करोड हो. 1 करोड, हजुर. 1 करोडमा यो खेती सम्भव हुन्छ? यति धेरै गर्दै हुनुहुन्छ तपाईँहरूले. यो अहिलेको यो संरचना हाम्रो यो जुन छ नि, हाम्रो अहिलेको जुन सोच छ, 1 करोडमा यो रनिङ हुन्छ. यो जग्गा के लिजमा हो कि किन्नु भएको? लिजमा हो. कति छ वार्षिक मासिक? यसको त प्रति कट्ठा 3500 छ वार्षिक. वार्षिक 3500? हजुर. लगानी लाउनु भएको छ, उठाउनु भएको छ, यसको प्रतिफल पाउने जस्तो लाग्छ? अनुसन्धानमै जाला जस्तो लाग्छ. होइन, प्रतिफल आउँछ. प्रतिफल नआउने भए त यो सुरुवातै गरिन्थेन. र हामी यो सबै चिज इन्टिग्रेटेड गरेको कारण पनि के हो त भन्दाखेरि हाम्रो एकातिरबाट चाहिँ लस भयो भने पनि एकातिरबाट उठ्छ. किन हाम्रो प्लानिङ त हामीले 10 वर्षमा होइन एकजना सेयरलाई चाहिँ 14 लाख रुपियाँ प्रफिट दिन्छौँ भन्ने छ. 10 वर्षमा होइन, अलि अहिले ठाउँबाट कि अरू ठाउँ यहीबाट. जस्तो हेर्नुहोस् अब यो कागती छ नि, यो कागतीमा प्रशस्त मात्रामा हामीले सुसार गऱ्यौँ भने, सेवा सुसार गऱ्यौँ भने एक बोटबाट चाहिँ 1 क्विन्टल त वार्षिक त आउँछ होइन. अब भन्नुहोस् त्यो त्योबाट चाहिँ हुन्छ. र अब हाम्रो अहिले चाहिँ 3 वर्षपछि कागती फल्न सुरु गर्छ. यो माछा भयो भने अब हामीले यो सफल भयो भने हामीले यो ट्याङ्कीलाई चाहिँ परैसम्म लान्छौँ. यहाँ माथि पनि यही ट्याङ्की निर्माणको लागि ठाउँ राखेका छौँ होइन. अब यतिबाट चाहिँ वार्षिक 4-5 लाख रुपियाँ चाहिँ प्रफिट हुन्छ भन्ने हाम्रो आशा छ. अब कुखुरा भन्नुहोस्, हामीले कडकनाथ कुखुरा हाल्यौँ भने अहिले पनि कडकनाथ कुखुराको चाहिँ मार्केट भ्यालु चल्लाको चाहिँ 200 रुपियाँ छ. अब हामीले यहाँ ह्याचिङ राख्छौँ होइन, कुखुराहरू अब हाम्रो प्यारेन्ट तयार गरेर अनि हामीले ह्याचिङ गर्छौँ अनि त्यो कुखुराबाट हुन्छ. र फेरि हाम्रो के छ भन्दाखेरि एउटा साइक्लिङ हुने छ. साइक्लिङ के छ भन्दाखेरि अब कागती छ, राँगा छ, मोल भयो होइन. जस्तो हामीले गत साल मात्रै 90,000 मोल खरिदियो हामी यो कागती रोप्न, तर यो साल चाहिँ हामीलाई पुग्यो होइन, आफ्नै मोलले पुग्यो अब होइन. यो केरालाई बाँकी छ, अब 1-1.5 महिना हाम्रो दिनमा 2-3 डोको मोल त आउँछ होइन. अब आफ्नै मोलले पुग्यो, अब त्यो मोल भयो. अनि त्यसपछि आएर चाहिँ घाँस भयो होइन, म सरी यता अब यो घाँस खेती छ, यो घाँस खेतीहरू त्यहाँ खुवाउने हो. यो मकै छ हाम्रो, अघि तपाईँले देख्नुभयो मैले हाम्रै तयार गरेको मकै निकाल्न मैले हाँसलाई हाल्ने होइन. अब हामीले यो दानाहरू पनि धेरै महँगो दानाहरू खुवाइरहेको छैनौँ होइन. हामीले चाहिँ त्यो कुन दाना प्रोटिन भएको सबै मिक्स भएको दानाहरू खोजेर गरेर चाहिँ. पोखरी र यो प्रविधिमा के फरक हुँदो रहेछ माछा पाल्नलाई? पोखरी र प्रविधिमा अरू त फरक होइन, यसमा चाहिँ हाइडेन्सिटीमा पाल्न सकिन्छ. यो पोखरीमा हाइडेन्सिटीमा पाल्न सकिएन होइन, यहाँ चाहिँ हाइडेन्सिटीमा पाल्न सकियो. थोरैमा धेरै माछा पाल्न सकियो. त्यही खर्च त यसमा प्रविधिमा बढी होला? बढी छ. कति लगाउनु भयो माछा मात्रै? हाम्रो यो झन्नै 10 लाख जतिमा तयार भएको छ.
यो पोखरीहरु यो पोखरी माछा त अब कति लाग्छ र हैन माछा त सरकारी फर्ममा गयो भने 3 रुपैया 4 रुपैया प्रति गोटा पाइने हो उले दिन्छ शमशेरगञ्जबाट हैन भुरालाई त धेरै नगरौ हैन र अब माछाको दानाहरु तिनीहरुको गरे यो जुन संरचना निर्माण गरिमा हामीले माछाको लागि यसमा झन्डै 10 लाख खर्च भएको छ 10 लाख हजुर अब यो 10 लाख भने तपाईको हामीले सोचे अनुसार भयो भने दुई वर्षमै यसको यो निस्क्यो हैन दुई वर्षमै यो निस्किसकेपछि यसको निस्केपछि त त्यसपछिको त प्रॉफिट हो नि यो कति ढाई बिघा जग्गामा हजुर धेरै प्रोजेक्ट हात हाल्नु भएको छ कृषिका हजुर सम्भावना निकै राम्रा सम्भावना सुनाउनु भएको छ हजुर यो सफल बनाउनलाई तपाई चुनौती कस्ताको छ देख्नु भएको छ अब यो सफल बनाउन त अब चुनौती त जस्तो एउटा अब अवसर पनि चुनौती पनि भएको हामी चाहिँ 30 जना ग्रुप छम हो यो 30 जना ग्रुपलाई म्यानेज गरेर जानलाई हैन एउटा यो चुनौती हाम्रो आन्तरिक ग्रुप भित्र भयो भने अब अरु कुराहरु अब यहाँ चाहिँ अब मार्केटको समस्या भएन बजारको नजिक छ हैन र अब फेरि पनि अब यति यो अहिले चाहिँ सबै मान्छेहरु कागतीमा चाहिँ बढी जोड गरेका छन् अस्ति पनि हामीले एउटा कागतीको उ हेरेर आएको यो कागतीमा के छ रे भन्दाखेरि ठ्याक्कै चाहिँ हाम्रो नेपालमा कागती तयार हुने बेलामा इन्डियाले कागती आइपुग्छ रे हैन अब बाह्य बजारसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने त्यो देखिन्छ र अरु कुरा त त्यस्तो देखे छैन धेरै अब हुन त समूह छ धेरै काम गर्नला छ एकै ठाउँमा के कामहरु गर्दा चुनौती देखिन्छ देखिन्छ कस्तो यो काम गर्दा कति चीज अब नमिल्ने हुन्छ हैन जस्तो भन्नुस् अब हाँस र कुखुरा एकै ठाउँ हुने हो कि होइन हैन यो एउटा चुनौती छ अब हामीले स्थानीय प्रविधिलाई बढी प्रयोग गर्ने हो अब यहाँ मेसिन उपकरणहरु राख्ने कुराहरु छ हैन अतिले भलि कसरी चलाउन सक्ने भन्ने हुने हो र यहाँ चाहिँ यो त अब यो चोरी इत्यादिको लागि त हामी सबै आफ्नो एरिया चाहिँ घेर्ने भनेका छौ र अब फेरि अर्को यो बजारबाट नजिक भएको हुनाले जमिन चाहिँ महँगो छ हैन जमिन महँगो छ र यता उता जमिन नपाइन सक्छ पछि हैन यो पनि एउटा हो अब चुनौतीको पाटो हो किनभने हामीले चाहिँ अहिले यो एउटा सुरु गरेर त यता यताका हाम्रो यो एरियाको जमिनभरि सबै कभर गर्छौ पछि भन्ने हो त्यो नपाइन सक्छ अनि हामी सोचेको ठाउँहरुमा चाहिँ जाने जुन हाम्रो लक्ष्य छ अब यो लक्ष्यमा भलि केही आउन सक्छ नत्र त्यस्तो स्पेशल यही नै चुनौती छ भने अझै देखिया छैन अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ अरु धेरै कुराहरु त छैन हैन यो अलिकति नयाँ परिस्थितिमा एउटा उत्साह साथ हामी चाहिँ लागेका छौ हैन यो उत्साहमा चाहिँ हाम्रो उत्साहलाई सबै क्षेत्रले हामीलाई चाहिँ थप उत्साहित हुने वातावरण सिर्जना गर्ने वातावरण गरिदिनु होला र यहाँ आउनुभयो हामीलाई चाहिँ आफ्ना कुराहरु राख्ने मौका दिनुभयो यसको लागि यो हाम्रो डायनामिक मल्टिबिजनेस दाङ परालीको तर्फबाट यहाँहरु सबैलाई धन्यवाद दिन्छु धन्यवाद